नेपाल राष्ट्रिय मण्डली संगति को यो 62 महाधिवेशन में उपस्थित हुनुभएका संपूर्ण पास्टर 77 जिल्लाहरूबाट आउनुभएका पास्टर गुरुजनहरू यस कार्यक्रम का आयोजक समिति सलाहकार यहाँहरू सबैलाई एनसीएफ को 62 राष्ट्रिय महाधिवेशन को उपलक्ष्य में यहाँहरू सबैलाई म स्वागत भन्न चाहन्छु। अनि यो मेरो निम्ति पनि गौरव को विषय म आफै यस महाधिवेशन में सहभागी हुन पाउनु किनकि एनसीएफ मात्र एउटा यस्तो मण्डलीहरुको छाता संगति हो संगठन हो जसले 62 वर्षभन्दा अगाडिदेखि नै नेपालमा परमेश्वरको राज्यको निम्ति सेवा गर्दै आइराखेको छ परमेश्वरको राज्य विस्तारको निम्ति काम गर्दै आइराखेको छ परमेश्वरको राज्यलाई स्थापित गर्ने काम र मण्डली स्थापना गर्ने काममा निरन्तर लागिराखेको छ। गर्वका साथ हामीले भन्न सक्नु पर्दछ एनसे मात्र त्यो एउटा राष्ट्रिय मण्डलीलाई एक जुट बनाएर एउटा छातामा ल्याउन सक्ने संस्था हो जसले सतावटमा परेका व्यक्तिहरूको निम्ति काम गर्दै आयो जसले पास्टर अगुवाहरू निर्माण गर्ने काम गर्दै आयो जसले नयाँ पिँढीलाई निर्माण गर्ने काम गर्दै आएको छ। त्यसकारणले यो महाधिवेशन साँच्चै मेरो निम्ति र समग्र उपस्थिति पास्टर गुरुजनको निम्ति अति नै महत्त्वपूर्ण महाधिवेशन मलाई लाग्दछ किनकि 62 वर्ष भइसकेको एनसेपको यो इतिहासमा यो महाधिवेशनले मलाई लाग्छ नयाँ पुस्ताद्वारा नयाँ अगुवाहरू र नेतृत्व चयन गर्नेछ साथसाथै अब नयाँ किसिमको नेतृत्वले नयाँ किसिमको नीति सहित अब राष्ट्रिय रूपमा रहेका छरिएर रहेका जिल्ला र गाउँहरूमा छरिएर रहेका मण्डलीहरूलाई सठिक नेतृत्व प्रदान गर्नको निम्ति यो महाधिवेशनबाट परमेश्वरको वचनबाट मात्र सिक्ने होइन तर नयाँ किसिमको गोरेटोले खान्ने छ। विगतमा हाम्रा अग्रजहरूले जुन ट्र्याक खन्नु भएको छ नेपालमा परमेश्वरको राज्यको निम्ति अबको नयाँ पुस्ताले त्यो ट्र्याकलाई पीस गर्ने काम गर्नेछ अनि नेपाली मण्डलीहरूलाई राज्यको अगाडि देशको अगाडि पहिचान प्रदान गर्ने काममा पनि यो महाधिवेशनले एउटा नयाँ बाटो तय गर्नेछ भन्ने मैले आशा राखेको छु। त्यसकारणले गर्दाखेरि अब नेपाली मण्डलीहरूको इतिहासमा यो महाधिवेशन ऐतिहासिक महाधिवेशन बन्नुमा पनि महत्त्वपूर्ण भूमिका यो महाधिवेशन उपस्थिति पास्टर गुरुजनहरूले गर्नुहुनेछ भन्ने मलाई लागेको छ। मैले यहाँ आएर पनि विचार गरिराखेको छु उपस्थितिहरूमध्ये 80%भन्दा बढी सहभागीहरू 40 वर्षभन्दा कम उमेरका देखिराखेको छु। यसको अर्थ यही हो कि अब राष्ट्रिय मण्डली सङ्गतिमा नयाँ पुस्ताले नयाँ प्रकारले यसलाई नेतृत्व प्रदान गर्नेछन्। यो कारणले पनि यो महाधिवेशन हाम्रो लागि महत्त्वपूर्ण छ। धेरै चुनौतीहरू छन् पक्कै पनि धेरै चुनौतीहरू छन् ती चुनौतीहरू विशेष गरिकन नेपाली मण्डलीहरू सतावटलाई फेस गरेर सतावटलाई सामना गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। राजनीतिक तवरबाट त्यहाँ सतावटहरू छन् राज्यबाट पनि त्यति सजिलो अवस्थाहरू छैनन् अनि यो एकदमै बहुईश्वरवाद बहु धार्मिक परिस्थितिले पनि नेपालका मण्डलीहरूमाथि ठुलो बाधाहरू आइराखेको छ। यी सबै समस्या र चुनौतीहरूको बिचबाट नेपाली मण्डली जानुपर्ने अवस्था छ। यी सबै चुनौतीहरूको बिचबाट नेपाली मण्डलीहरू जानको निम्ति ती चुनौतीहरूलाई सामना गर्ने योग्य प्रकारको लिडर्सहरू नेतृत्वहरूको पनि आज आवश्यकता छ। त्यसै कारण पनि यो महाधिवेशनले एउटा नयाँ नेतृत्व चयन गर्नेछ नयाँ पोलिसीहरू तयार गर्नेछ र नेपाली मण्डलीहरूलाई एक ठाउँमा उभएर नेपाली मण्डलीहरूलाई एक ठाउँमा सङ्गठित गरेर एउटा छात्र सङ्गतिको यसले पूर्ण रूपले काम गर्न सक्नेछ र मण्डलीहरूलाई परमेश्वरको राज्यको सेवाको निम्ति यसले आत्मिकी लाभ र उन्नति रिभाइभल गर्ने मात्र होइन नयाँ अगुवाहरू नयाँ पास्टर्सहरू नयाँ जेनेरेसनलाई नेतृत्वमा पुर्याउनको निम्ति आवश्यक हरेक कार्यहरू गर्नलाई नयाँ नीति पनि तयार गर्नेछ भन्ने मैले आशा राखेको छु। फेरि पनि सम्पूर्ण उपस्थितिहरू र विभिन्न ठाउँमा गएर विभिन्न मण्डलीहरूबाट विभिन्न जिल्लाहरूबाट हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइहरू विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको प्रार्थनाले तपाईँहरूले पठाउनुभएका प्रतिनिधि अगुवा पास्टरहरू सहभागी यस राष्ट्रिय महाधिवेशन सफलपूर्ण महाधिवेशन होस् र यो महाधिवेशनले नेपाली मण्डलीहरूको निम्ति नयाँ आशा दिन सकोस् नयाँ किसिमको फेरि उपलब्धिहरू हामीले देख्न सकौँ र नेपाली मण्डलीहरूले राष्ट्रिय स्तरमा नयाँ पहिचानको महसुस गर्न पाउन् धेरै धन्यवाद।